हेलो गाइज वेलकम बैक टू माई च्यानल एफएफ भण्डारी प्लिज सब्सक्राइब दिस च्यानल. आज तपाईँहरूकोमा चाहिँ एउटा हामीले ग्याजेट टर्च लिएर आएका छौँ. तपाईँलाई चाहिँ एकदम उपयोगी छ है ग्याजेट, हजुरहरूको लागि एकदम ग्याजेट छ, एकदम राम्रो प्रोडक्ट छ यो. जुन जेएसओको कम्पनीको हो, जेएसओको एउटा राम्रो टर्च छ यो. एउटा लेजर टर्च पनि भन्नुहुन्छ गाइज, एउटा लेजर पनि हुन्छ है. तपाईँले हरेक कामको लागि हजुरले लाइटरहरू सलाईहरू आगोको लागि युज गर्न मिल्ने सम्पूर्ण सामानहरू यहीसँगै नै पाउँछ गाइज. तपाईँले बोकिराख्नु पऱ्यो भने एकदम ग्याजेट सो छ. यसको मूल्य कति छ भन्दाखेरिमा हामी तपाईँलाई भिडियोमा देखाइराखेको छौँ गाइज है. भिडियो स्किप नगर्नुलाई आज यो हामी टर्चले हामी कसरी युज गर्ने र यो अनबक्सिङ गरेर देखाउँदैछौँ गाइज है. हजुरलाई पनि यस्तै टर्च चाहियो भने हामी तपाईँ छोडेको नम्बरमा कन्ट्याक्ट गर्नु गाइज है. यो जिओसुको जिओ 1710 भन्ने मोडलको एउटा टर्च हो. यो ब्याट्री हेर्नुहोस् है गाइज, रिकमेन्ड ब्याट्री 1800 mAh ब्याट्री हुने रहेछ. 8 घन्टाको चार्जिङ हो कि 8 घन्टा चाहिँ काम गर्ने रहेछ. सुपर स्पिड सिबी भनेको छ, एकदम राम्रो छ गाइज. यो क्वालिटी फुल छ, एकदम राम्रो छ. यसलाई अनबक्सिङ गरेर हेर्छौँ गाइज है, कसरी युज गर्ने पनि देखाउँछौँ. यसलाई यसरी ओपन गऱ्यौँ, एकदम ल हेर्नुहोस् है गाइज. हेर्नमा पनि एकदम क्याजी छ, बोक्नमा पनि एकदम सजिलो छ, एकदमै राम्रो छ गाइज है. योसँग एउटा डाटा केबल लाउँछ, हाम्रो नर्मल मोबाइल चार्जरहरू पनि लाग्छ तर यस्तो डाटा केबल लाउँछ, यस्तो चार्जरहरू पनि काम गर्छ यसलाई गाइज. अब हामीले यो टर्चमा निकालेर छौँ, हेर्नुहोस् यो फ्ल्यास लाइट हो, एकदम फ्ल्यास हुन्छ. टर्चिङ गरेर हेर्न सक्नुहुन्छ, फ्ल्यास हुन्छ एकदम. यो लाइटहरू, यो चार्जरहरू छ है, यहाँ चार्जर, यो हाम्रो नर्मल मोबाइल चार्जरहरू पनि लाग्छ अनि यो अर्को चार्जर पनि लाग्छ. तपाईँले चाहिँ अब यो यहाँ यसको अन अफ बटन हुन्छ गाइज, यसरी टर्च अन अफ हुन्छ. त्यसो गरेर एउटा लेजर हुन्छ है. मेन कुरा भनेको यो टर्चको ग्याजेट भनेको यो लेजर हो है गाइज. तपाईँहरूले तपाईँहरू कुनै पनि कामको लागि, केही पनि कामको लागि इमर्जेन्सी अब आगोहरूको खासै जरुरत परेन गाइज. त्यो भएपछि है हजुरहरू साथमा यो छ भने एकदमै राम्रो लेजर छ, एकदम आगो नै आगोको नै काम गर्छ गाइज है. हामी देखाउनु गइरहेको छौँ, यो बटन हुन्छ, यो बटनलाई तल स्क्रोल गऱ्यो भने चाहिँ यहाँ चाहिँ लेजर हुन्छ गाइज. हेर्नुहोस् है राम्रोसँग, हेर्नुहोस् है यहाँ लेजर छ, हेर्नुहोस् है यसरी जलेर हिट हुन्छ गाइज. यहाँ हामीले जेसुकै चिज पनि जलाउनु मिल्छ गाइज. यहाँ राखेर यसलाई फेरि अफ गऱ्यौँ, त्यो राम्रोसँग हेर्नुहोस् अनि ठ्याक्कै आगोको काम गर्छ. तपाईँले एउटा कागज जलाएर पनि देखाउने छौँ गाइज है. मलाई हेर्नुहोस् है गाइज, हामी कागज जलाएर देखाउँदैछौँ, हेर्नुहोस् है धुवा आएको चाहिँ. यस्तो राम्रो लेजर लाइट छ है, एकदम ग्याजेट छ होइन. टर्च एकदम राम्रो काम गर्छ, ब्याट्री पनि एकदम सुपर नै छ. 1800 mAh यो टर्चलाई भनेको एकदम राम्रो हो, एकदम राम्रो छ गाइज. प्लिज यो च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सिनुलाई गाइज. यस्तै यस्तै भिडियोहरू फेरि पनि हामी लिएर आउनेछौँ. ओके, गुड बाई.